नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरलाई एकदमै छिट्टो बनेर तयार हुने साँधेको प्याजको रेसिपी शेयर गर्न जाँदैछु। घरमा भएको थोरै सामग्रीबाट बनेर तयार हुने यो साँधेको प्याज बनाउन सुरु गरौँ। सुरुमा मैले एउटा मिक्सी जार लिएँ र त्यसमा मैले 3टा पोलेको टमाटरलाई यसरी बोक्रा निकालेर राखेँ। यो सँगै मैले 3टा सुकेको खुर्सानी राखेँ, सानो टुक्रा अदुवा र थोरै लसुन पनि राखेँ। यो सबै कुरा राखिसकेपछि यसमा मैले 4-5 दाना टिमुर पनि राखेँ। अब यसलाई हामीले पिसेर यसको एउटा पेस्ट तयार गर्ने। यतिको भएपछि यो तयार छ। अब भने मैले एउटा ठुलो बाउल लिएर यसमा मसिनो गरी काटेको 3टा मिडियम साइजको प्याजलाई राख्दैछु। प्याज हजुरले आफ्नो आवश्यकता अनुसार कम या धेर गर्न सक्नुहुन्छ। प्याज राखेसँगै यसमा मैले मसिनो गरी काटेको हरियो खुर्सानी राखेँ 2टा। यो सँगसँगै यसमा मसिनो गरी काटेको हरियो धनिया पनि राखेँ। अब भने यसमा मैले 1 चम्चा कश्मीरी लाल मिर्च राखेँ, स्वाद अनुसार नुन पनि राखेँ र सुरुमा हामीले तयार गरेको यो टमाटरको पेस्ट पनि राखेँ। यो सबै राखिसकेपछि अब भने यसमा हाल्नको लागि म यहाँ थोरै भटमास भुट्दैछु। मैले एउटा प्यान लिएँ र तातेको प्यानमा थोरै तेल राखेँ। तेल तातिसकेको छ। यसमा मैले थोरै भटमास भुट्न राखेँ। हजुरहरूले भटमासको साटो बदम पनि राख्न सक्नुहुन्छ। यसलाई अब हामीले हल्का भुट्ने। भटमास भुट्नको लागि धेरै टाइम लाग्दैन। भटमास यतिको भुटिसकेपछि अब यसलाई एउटा खलमा राख्ने र यसलाई हल्का कुट्ने। यसलाई मसिनो गरी पेस्ट बनाउने हैन, यसलाई हामीले टुक्रा टुक्रा हुने गरी मात्र कुट्ने। हेर्नुस् त यतिको टुक्रा भएपछि चाहिँ यो तयार भइसकेको छ। अब यसबाट हामीले यो भटमासको बोक्रालाई चाहिँ निकाल्ने छौं अनि युज गर्ने छौं। भटमास हाम्रो तयार भइसकेको छ। अब भने हामीले साँधेको प्याजलाई झान्नको लागि त्यही प्यानमा तेल तयार गर्ने। प्यान तातिसकेको छ। यसमा मैले 1 चम्चा तोरीको तेल राखेँ। तेललाई राम्रोसँग तात्न दिइसकेपछि यसमा मैले थोरै मेथी राखेँ। अब मेथीको कलर यतिको चेन्ज भइसकेपछि यसमा मैले थोरै जिरा पनि राखेँ र ग्यासको हिटलाई अफ गरिदिएँ। त्यसलाई एकैछिन सेलाउन दिने। तेल हल्का मनतातो भएपछि यसमा बेसार राख्ने। अब यो तेलबाट हामीले प्याजलाई झानिदिने। प्याजमा तेल राखेर झानिसकेपछि यसमा स्वाद अनुसार कागतीको रस राख्ने। कागतीको रस छैन भने हजुरले चुकमिलो पनि राख्न सक्नुहुन्छ। यो सँगै हामीले तयार गरेर राखेको भटमासलाई यसमा एड गरिदिने। यसले चाहिँ यसमा अझ क्रन्चीनेस ल्याउँछ र यसको स्वाद बढाउँछ। अब यो सबै कुरालाई हामीले राम्रोसँग मिक्स गरिदिने। यसरी सबै प्याज र मसलाहरूलाई एकअर्कामा राम्रोसँग लाग्ने गरी मिक्स गरेर मोल्दिने। लगभग यसलाई हामीले 1 मिनेट जति मजाले मोलिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ एकदमै खाउ खाउ लाग्दो यो साँधेको प्याज बनेर तयार छ। यसरी बनाएको यो साँधेको प्याज एकदमै स्वादिलो हुन्छ, जसलाई हजुरले रोटी, खाना, चिउरा जेसँग खाना पनि हुन्छ र यो छिट्टो पनि बन्ने हुँदा हजुरले पनि यो रेसिपी एकचोटि अवश्य ट्राई गर्नुहोला र मन परेमा मेरो भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानल इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। थ्यांक यू।